कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकबिन, आज शनिबारको अङ्क, शनिबार हामी साहित्य, संगीत, कला, संस्कृति आदि विषयमा केन्द्रित रहेर सम्बन्धित स्रष्टा व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज पनि हामीले यस्ता स्रष्टालाई स्टुडियोमा निम्ति आएका छौँ, यस्ता व्यक्तित्वलाई स्टुडियोमा निम्ति आएका छौँ जसले 500 भन्दा बढी गीतहरूमा सङ्गीत भर्नुभएको छ। 38 वर्ष रेडियो नेपालको सेवामा उहाँ हुनुहुन्छ, सङ्गीत शाखातर्फ नै। र त्यति मात्र नभएर सङ्गीत सृजना गर्ने एउटा पाटो त छँदैछ। नेपाली साङ्गीतिक क्षेत्रको एउटा प्राज्ञिक व्यक्तित्व, एउटा विद्वान भनेर पनि उहाँलाई चिनिन्छ। उहाँले थुप्रै पुस्तकहरू लेख्नुभएको छ। नेपाली सङ्गीत, यसको इतिहास, वर्तमान अवस्था, भविष्य, सम्भावना, चुनौती आदि विषयलाई समेटेर 500 भन्दा बढी गीतहरू सङ्गीतबद्ध छन्। 32 वटा एल्बम प्रकाशित छन्। 14 वटा पुस्तक कृतिहरू प्रकाशन भएका छन्। र अहिले गीत परिशीलन भन्ने पुस्तक प्रकाशोन्मुख रहेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाली सङ्गीतको अभिलेख पनि उहाँले तयार पार्नुभएको हो। 848 पृष्ठमा 800 भन्दा बढी स्रष्टाहरूको विवरण त्यहाँ उल्लेख गरिएको छ। नेपाली सङ्गीत क्षेत्रको एउटा ज्वलन्त इतिहास, एउटा उदाहरण बनेको छ यो कृति। आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ सङ्गीतकार बुलु मुकारुङसँग। स्वागत छ यहाँलाई। धन्यवाद हजुर, नमस्कार। हजुर नमस्कार। 38 वर्ष भयो है रेडियो नेपालमा यहाँले सेवा पुर्याउनु भएको भयो। यो अस्थायी करार जोड्दाखेरि त्यति भयो, त्यो पनि सङ्गीतमा, सङ्गीत क्षेत्रमै। हजुर, कसरी सम्झनुहुन्छ अहिले, छोटोमा बताइदिनुहोस् न, यो 38 वर्षको अवधि कस्तो भयो? त्यति बेला सुरुवातमा अब अहिलेको जस्तो धेरैवटा मिडिया थिएनन्, रेडियो नेपाल मात्रै थियो भन्दा पनि हुन्छ। विद्युतीय एउटा तरङ्गमा जाने, त्यस कारण पनि दूरदराजमा छिटो छरितो गीत सङ्गीत गायन र समाचारहरू, सन्देशहरू पुग्ने भएको हुनाले सबै जनताको लगभग पहुँचमा पुग्ने भएको हुनाले पनि सबैको जनआकर्षण भन्नुपर्छ होला थियो। अब त्यही कारणले हामी पनि अगुवा सङ्गीतकारहरू, स्रष्टाहरू, कलाकर्मीहरूको पथमा लागेर आएका हौँ। तर त्यति बेला अहिले जस्तो पेसेवार रूपमा कलाकारले एउटा भनौँ न, एउटा अहिले त अब एउटा समृद्धिको कुरा पनि छ होइन, त्यसबाट आजीविका हुने कुराहरूको पनि अगाडि आइराखेको छ। त्यति बेला त्यस्तो नभए पनि एउटा गायनमा एउटा आकर्षण, त्यो आकर्षणलाई पछ्याएर आएको व्यक्ति भन्छु म आफूलाई। र त्यति बेला थोरै सङ्गीतकर्मीहरू, एउटा राम्रो वातावरण, सबैले सबैलाई चिन्ने वातावरण, अहिले त त्यस्तो छैन होला। अहिले अघि अब नेपाली सङ्गीतको अभिलेखको कुरा पनि आयो, त्यहाँ चाहिँ अब लगभग 6000 व्यक्ति तथा संस्थाहरूको परिचय छ त्यसभित्र, होइन। अझै छुटेका थुप्रै सङ्गीतकर्मीहरू हुनुहुन्छ। अब सायद पछि अब मैले नै त्यसको नेपाली सङ्गीतको इतिहास मैले नै लेखेँ भने, अहिले त यो अभिलेख मात्रै हो, यसको सूचना जानकारी मात्रै हो, होइन। अब सङ्गीतको इतिहास नै मैले लेखेँ भने अब अन्य छुटफुट सबै सङ्गीतकर्मी योगदानकर्ताहरूको विवरण वा उल्लेख इतिहासमा मैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। ए, यो 6000 भन्दा बढी हो, 6000 लगभग 6000 व्यक्ति र संस्था, त्यो गलत थियो, हजारको संख्या। हजुर हजुर। अब यो नेपाली सङ्गीतको अभिलेखको यहाँले प्रसङ्ग उक्काइहाल्नु भयो, यहाँ थुप्रै कलाकारहरूको हिजोका स्रष्टादेखि आजका, अहिले भर्खरै एल्बम निकाल्दै गरेका, यो प्रकाशन हुँदै गर्दा सम्मका कलाकारहरू, हजुर हजुर, गायक गायिकाहरू, सङ्गीतकारहरू, उहाँहरूको अभिलेख छ यो, होइन। यो अत्यन्तै एउटा चाहिँ भनौँ न एउटा सम्पत्ति नेपाली सङ्गीत क्षेत्रमा। कति दुःख भयो, यो जागर कसरी चल्यो यहाँको? एउटा कुरा के थियो भन्दाखेरि, मैले अब 36-37 को बेलामा प्रज्ञा प्रतिष्ठानमा सङ्गीतको तालिम लिएँ।
त्यहाँ साहित्यिक कर्मीहरूले देखेहरूलाई पनि भेटे देखेँ थुप्रै अहिले उहाँहरू यति बेला हुनुहुन्न भित्र जानुभयो उहाँहरूको योगदान हामी सम्झिरहेका छौँ थुप्रै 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 साहित्यकर्मीहरूलाई मैले देखेँ भेटेँ त्यति बेला र साहित्यकर्मीहरूको चाहिँ कृति कर्महरू छापिने तर सङ्गीत कर्मीहरूको चाहिँ नछापिने उनीहरूको त खालि गीत गायन हुने सकियो उनीहरूको इतिहास पनि नबन्ने अब पुस्तक पनि नआउने ग्रन्थहरू नबन्ने भएको हुनाले पछिल्लो चरणमा मैले के गर्न सकिएला भन्ने सोच राखेँ र त्यो किताब बनाएर एउटा मैले चाहिँ नेपाली सङ्गीतको बारेमा नेपाली सङ्गीतलाई कसरी इतिहासमा अङ्कित गर्न सकिन्छ नत्र त मौखिक रूपमा मात्रै जाने हो एउटा भर्चुअल भर्बल रूपमा मात्रै रहने भयो कथा जस्तो मात्रै हुने मिथकीय रूपमा रहने भयो धेरै भन्ने हिसाबले चाहिँ त्यसलाई लिपिबद्ध गर्ने एउटा चाहिँ प्रयास गरेको हो अब दुःख चाहिँ मलाई यति बेला जसरी म मिडियाहरूमा आइरहेको छु यसका कारणले यो नेपाली सङ्गीतको अभिलेखका कारणले म आइरहेको छु ती सबै दुःखहरू मिडियाहरूले मलम लगाए जस्तो लाग्छ अहिले मलम लाग्यो मलम ती घाउहरूलाई ती दुःखहरूलाई ती पीडाहरूलाई चाहिँ अहिले मिडियाहरूले मलम लगाइराख्नु भएको छ सङ्घर्ष गरिरहँदाखेरि त्यो खोजी गरिरहँदाखेरि चाहिँ हजुर सहयोग कतिको पाइँदो रहेछ होइन सहयोग पनि मैले पाएँ यथेष्ट मान्छेहरूले सहयोग गर्नुभयो कतिपयले गर्नु भएन त्यो अब एउटा ठाउँबाट हुन्छ थोरै मान्छेहरूले सहयोग गर्छन् जस्तै अहिले पनि त समृद्धिको कुरा छ हामी नेपाल समृद्ध भएको देख्न चाहँदैनौँ र चाहन्छौँ नि त विकास होस् विकृतिहरू हटुन् सबै नेपालीहरूको चाहना होइन तर केही प्रतिशत मान्छेहरूले चाहिँ त्यसलाई अलिकति अवरोधहरू गरिराखेको हुन्छ भने आम मान्छेले चाहिँ भन्न नसके पनि खुलेर आउन नसके पनि चाहना चाहिँ भित्रबाट राखिराखेको हुन्छ यही हो अवस्था नेपाली सङ्गीत दुईटै बाटो हुन्छ सबै दुईवटा बाटो हुन्छ तर एउटा बाटो चाहिँ त्यो एउटा छायाको बाटो हुन्छ एउटा चाहिँ खुलेको दिनको बाटो हुन्छ हामीले खुलेको दिनको कुराहरू मिठो कुरा एउटा चाहिँ छायाको बाटो हुन्छ हजुर एउटा चाहिँ खुलेको दिनको कहिलेकाहीँ त्यो छायाको बाटो बलियो हो कि जस्तो भ्रम पनि लाग्न सक्छ हिजै त्यति लामो ग्रहण लाग्यो हिजो राति होइन होइन कहिलेकाहीँ ग्रहण लाग्छ त्यो स्वाभाविक हो हामीले टलटली घाम लागेको त चर्चा कहाँ गरेका छौँ तर 3 घन्टाको आसपासमा लागेको ग्रहणको ठुलै चर्चा भयो नि हजुर अवश्य सङ्गीत क्षेत्रमा पनि कुरा त्यही हो सङ्गीत क्षेत्रमा नेपालको समग्र क्षेत्रमा त्यो लागु हुन्छ हामीले एउटा साहित्यिक पाराले अथवा एउटा एक अर्थको हिसाबले भन्ने हो अब यहाँ त मूलत सङ्गीतकर्मी हजुर सङ्गीतकार थुप्रै सङ्गीत गर्नुभएको छ हजुर तर अब पुस्तक कृतिहरूको कुरा गर्ने भने पनि प्रशस्तै छ हजुर जो ती भलै सङ्गीतमै केन्द्रित किन नहुन् हजुर अब यो हार्मोनियमका रिडमा चल्ने औँलाहरूले कलम कसरी समात्ता रहेछन् हामी कहाँ अलिक कम देखिन्छन् त्यो अघि यहाँले भन्नुभयो त्यो सङ्गीतकर्मीहरूको चाहिँ अभिलेख नै नरहने उनीहरूको चाहिँ इतिहास नै नरहने होइन पक्का हो तर यहाँले त हार्मोनियममा औँला पनि चलाउनु भयो हजुर सङ्गीत सृजना पनि गर्नुभयो हजुर र पुस्तकहरू पनि लेखिरहनु भएको छ कलम पनि चलाइरहनु भएको छ यो सँगसँगै जान सक्ने रहेछ जान्छ राम्रो कुरो काम गर्नलाई राम्रो कुरा गर्नलाई तपाईँलाई कुनै समाजले कुनै अवरोध गर्दैन तर तपाईँले नराम्रो सोच्नुभयो भने पनि तपाईँको अनुहारदेखि नै अवरोध सुरु हुन्छ तपाईँले भित्र नराम्रो कुराहरू सोच्नुभयो तपाईँ आवेशमा आउनु भने अनुहारदेखि देखिन्छ तपाईँ शालीन रूपले सृजनशील भएर स्रष्टाको रूपमा अगाडि बढ्नलाई तपाईँको मुहार हाँसेकै हुन्छ तर एउटा गीत छ नि सोझो रुखलाई काट्दा रहेछन् छानी छानी भन्ने त्यो पनि त एउटा पाटो त छ नि उपयोगको लागि काट्छन् मलाई त्यो लाग्छ उपयोगको लागि त्यो उपयोगले नि कहिलेकाहीँ परिणाम नै ल्याउँछ उपयोगको लागि काट्छन् बाङ्गो रुखलाई पनि अहिले हामी विभिन्न आकृतिहरू दिएर बाँसका जराहरूबाट पनि एउटा चाहिँ कला निकाल्न लागिरहेको छौँ यो चाहिँ सृजनशीलता हो कि हामीले त्यो पक्षबाट बढी हेर्नुपर्छ कि जस्तो लाग्छ अब अहिले जस्तो यहाँ भोजपुरबाट हुनुहुन्छ हजुर अलिकति अब पूर्वी पहाडी क्षेत्र एउटा लोक सङ्गीतको लागि एकदमै मलिलो क्षेत्र पनि हो होइन थुप्रै पूर्वेली गीत सङ्गीतहरूले नेपाली साङ्गीतिक क्षेत्रलाई उज्यालो भरिरहेका छन् अहिले पनि भले कतिपय अहिले उज्यालोमा परियो होला अथवा पारिए होलान् त्यो फरक पाटो हो तर त्यो उज्यालो त छेक्ने कुरा भएन हजुर
तर अहिले स्थिति अलिकति अप्ठ्यारो छ होइन, गाउँघरमा मादल बज्न छोडिसके, मुर्चुङ्गा बिना जस्ता बाजाहरू बज्न छोडिसके, मारुनी जुन हाम्रो चाहिँ प्रचलन रहेको थियो हजुर तिनै अलिकति कम भइसके भन्ने यहाँ स्वयंले पनि कुनै लेखमा लेख्नु भएको मैले पढेको हो। यो स्थिति कस्तो हो? यो अब मैले चाहिँ पूर्वमा मात्रै होइन पश्चिममा पनि मैले बसेर हेरेँ। मेची टु महाकाली अहिले डुल्ने सङ्गीतकर्मीको हिसाबले भन्यो भने म आफैलाई दावा गर्छु मेची टु महाकाली हेरे विभिन्न कारणले अब ती हाम्रा मादलहरू ती हाम्रा भाकाहरू ओझेलमा परेका वा हराएका लोप हुन थालेका हुन्। एउटा कुरो रहन्छ, मादलसँग आजीविका रहेन भने मादल बज्दैन, मादलसित आय जोडिएन भने, अघि पनि मैले समृद्धिको कुरा गरेँ, मादलसित समृद्धि जोडिएन भने मादल बज्दैन। मादल बज्न पाउनु भनेको चाहिँ मादल बजाउने एउटा जुन एउटा सम्पदा हुन्छ हाम्रो चाहिँ एउटा दक्ष एउटा चाहिँ लोकमा पनि एउटा दक्ष मान्छे हुन्छ व्यक्ति हुन्छ उसले त्यो मादल वादन गरेर खान लाउन पाएन भने त्यो मादल हराउँछ। यही हो अहिले गाउँघरमा भएको यही हो किनभने पुस्ताहरू परिवर्तन हुँदै जान्छ। रेकर्डिङका क्रममा काठमाडौँहरूतिर त बज्दैछन् प्रशस्तै बज्छ नि, मादल नबजी त नेपाली एउटा त्यो अब एउटा ढुकढुकी हो, त्यो एउटा हार्टबिट हो नेपालको मादल भन्ने। तर गाउँघरतिर चाहिँ बिस्तारै कम हुँदै जाने आय जोडिएको कारण यहाँले भने जस्तै, अनि आय चाहिँ एकदमै वात्तै बढेका कारण काठमाडौँका स्टुडियोहरूमा चाहिँ बज्दै जाने, त्यो स्टुडियोहरूभित्र बजेका मादलले वास्तवमै नेपालको त्यो मादलको मर्म छ नि नेपाली बाजा त्यसलाई धान्न सक्छ? धान्न नसके पनि त्यसले परम्परा र एउटा मान्छेलाई जीवनयापन गर्ने बाटो चाहिँ दिन्छ, धुकधुकी चाहिँ कायम राख्छ किनभने अब गाउँमै चाहिँ अब केवल एउटा फुर्सदको समयको मनोरञ्जनको अथवा कुनै एउटा पर्व विशेषका लागि मादल प्रयुक्त भयो भने अब काठमाडौँ जस्तो सहरमा आइसकेपछि चाहिँ त्यो उसको पेसा व्यवसाय र आजीविकासँग जोडियो, आयसँग जोडियो, त्यसले गर्दाखेरि अब यहाँको मादल र उहाँको मादल फरक छ र उहाँको मादल बजाइमा जुन किसिमको चाहिँ सांस्कृतिक एउटा छनक छटा हुन्छ यहाँकोमा हुँदैन। अब सङ्गीतकार आफैमा एउटा गायक पनि हो, पहिलो गायकै हो हजुर, सङ्गीतकारले नगाइकन त हजुर गीत नै सिर्जना हुँदैन होइन, त्यो गायकसम्म नै पुग्दैन, त्यो हस्तान्तरण गर्न पनि गाउनु पऱ्यो हजुर। यति बेला यहाँलाई स्टुडियोमा पाउँदाखेरि टक्क एउटा कुनै मिठो गीत सुनाउँ कि जस्तो लाग्यो मैले अवश्य। मेरो अब चर्चित गीतहरू लोकगीतमा पहिला चर्चामा आएको एउटा त इलामे सर जो कुन्ती मोक्तान जीसँग पनि मैले गाएको, एउटा लोकबाज छेत्रीसित गाएको कड्के आँखाले झुक्कायो मलाई सान्नानी हो कि भनेर, त्यो पनि गाउन सकिन्छ होइन। पछिल्लो चरणमा मैले एउटा ताप्लेजुङतिरको र पश्चिमी डोटी डडेलधुरातिरको डेउडालाई चाहिँ नि एउटा सम्मिश्रण गरेर, अचेल त फ्युजन भन्ने त चलन छ नि काठमाडौँमा, त सम्मिश्रण गरेर एउटा लोकगीतलाई पनि गाउने गरेका छु। अब म त अब यहाँले इलामै सहर च्याबारी राम्रो त्यहीँ पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो, यही हो यसको मुखडा चाहिँ माथि। आजकल यस्ता गीतहरू किन आउँदैनन्? जस्तो अब चलचित्रहरूमा लोक शैलीका गीतहरू निकै चलेका छन्, त्यो आफैमा राम्रो पाउँछ तर त्यो व्यावसायिक भए बढी हो, यस्तै मौलिक लोकगीतहरू किन आउन छोडे आजकल? होइन होइन, अब यति नै हो यहाँ मैले खोजिरहेको एउटा प्रश्नको उत्तर चाहिँ तपाईँले दिनुभएको छ। अहिलेका समकालीन नेपाली चलचित्रमा लोक भाकाका गीतहरू आएर त्यसले प्रसिद्धि पाए वा ती चलचित्रहरूको व्यावसायिक विकास किन भयो भन्ने प्रश्नको उत्तर तपाईँले दिनु, किन भन्दाखेरि नेपाली लोकगीतलाई पहिला
सामान्यकृत ढङ्गले हेरिन्थ्यो, अहिले अन्तर्गत मान्छेले के खोज्दो रहेछ भन्दाखेरि नेपालीले नेपाली भाषा खोज्दो रहेछ, नेपाली लय खोज्दो रहेछ, नेपाली ताल नेपाली भाका खोज्दो रहेछ नि त। नेपाली चलचित्र ती त्यति आधुनिक बनाइएको हुन्छ तर गीत प्रयोग त्यहाँ नाच्ने बेलामा नेपाली परिधानहरू लगाएर वेशभूषामा नाचिरहेको हुन्छन् भनेपछि खोज्दाखेरि के खोज्दो रहेछ त। अन्ततगत फर्केर नेपाली लोकलाई नै प्रयोग गरेर भनेपछि त आम नेपालीले मेरो हो यो चाहिँ मेरो कुरा हो भन्ने नै खोज्दो रहेछ नि त। त्यसको परिणाम हो त्यो नेपाली चलचित्रमा लोकगीतहरूले लोकगीतहरूको चाहिँ नि एउटा प्रयोग हुनु र त्यसले चाहिँ नि स्थापत्य कायम गर्नु त्यो चाहिँ। तर यो जब पैसाको कुरा आउँछ अथवा व्यावसायिक कुरा आउँछ त्यसपछि मात्रै लोकगीत खोजियो, तर समग्र नेपाली सङ्गीतको कुरा गर्ने हो भने अहिले पनि आधुनिक अथवा शास्त्रीय शास्त्रीय सङ्गीत पनि हाम्रै हो, यही माटोमा उब्जिएको होला हो। अब लोकगीतलाई त्यो त्यो स्थान त अझै पनि दिइएको छैन। लोकले व्यावसायिक विकास पायो, यही हो हाम्रो संस्कृतिहरूलाई, हामीले संस्कृतिलाई व्यावसायीकरण वा समृद्धिमा लान सकेको, मान्छेको आयसँग जोड्न नसकेको कुरा अब जोडिँदैछ बिस्तारै, होइन? हामीले त खालि चाहिँ आय भनेको चाहिँ हिमाल मात्रै हो, पहाड मात्रै हो, गन्तव्य र यात्रा र चाहिँ पर्यटन मात्रै हो भन्थ्यौँ नि, संस्कृति पनि हो, होइन? हाम्रा ढडेका चाहिँ धरोहरहरू हामी बनाउँदैछौँ, त्यो पनि हो नि त। अब संस्कृति जोडिँदैछ, आय आर्जनमा जोडिँदैछ, नेपालको आय आर्जनमा यसरी संस्कृति जोडिएपछि नै हो विकास हुने। तर बढी व्यापारीकरण हुँदै गएपछि गाउँघरमा फल्ने शुद्ध तरकारीहरू आज रासायनिक मल किट पतङ मार्ने नाममा हजुर ती विषादीहरू छरेर विकृत बनाइयो नि, जस्तो तरकारी उत्पादनलाई पनि होइन, हाम्रा संस्कृति अथवा लोक भाकाहरूलाई पनि बढी व्यापारीकरण गर्ने नाममा त्यस्तै विकृत त बनाइदिए होइन। हामीले खोजेको अर्ग्यानिक कुरा हो, होइन? जसले चाहिँ जैविक सबै कुराहरूलाई चाहिँ असर नगर्ने खालको, मानवलाई हानि नहुने खालको नै खोज्या हो। जस्तो एउटा गाउँमा अब अर्ग्यानिक तरकारी उत्पादन गरेर काठमाडौँ ल्याएर व्यापारीकरण गर्न पाइयो, त्यस्तै गाउँघरमा लोक भाका खोजेर ल्याएर रेकर्ड गरेर त्यसलाई व्यापारीकरण गर्न त पाइयो, तर अहिले त कोठे भए भन्ने कुरा नि। कोठे भयो होला, होइन? अब कसरी भन्ने, कोठे नहुँदाखेरि अहिले च्याउहरू कोठा कोठामा बनाइरहेको छ, त्यसलाई पनि उदाहरण दिन सकिन्छ, होइन? बढी पेस्टिसाइड गर्ने, होइन, बढी चाहिँ फलिडलहरू चाहिँ छर्किने, उनीहरू त्यहाँ चाहिँ गर्ने भन्नेको चाहिँ के भने, कुनै फसलमा धेरै किराहरू लाग्यो भने अन्ततगत कि त्यसको उपचार त गर्नै पर्ने हुन्छ, होइन? सामान्यकृत ढङ्गले उपचार गर्ने पर्ने हुन्छ, त्यसका विधि प्रक्रियाहरू थुप्रै होलान्। अब अन्ततगत ती ग्रामीण क्षेत्रमा भएका ती भाकाहरू, मौलिक ती भेगमा भएका ती भाकाहरूलाई नै ल्याएर हामीले त्यसलाई नै आधार बनाएर धेरै सङ्गीतहरू अगाडि बढाएका छौँ र हाम्रो श्रोता मासले सुन्ने, हामी त मासमा जानु पऱ्यो नि। तपाईँले 1 रुपियाँ बेच्दाखेरि 1 करोड मान्छेले किन्यो भने त्यो 1 करोडको कुरा आयो, तपाईँलाई 1 करोडको व्यापार भयो। तर तपाईँको 100 रुपियाँमा 1 जनाले किन्यो भने त्यो फाइदा भएन नि। त्यसले गर्दाखेरि आमले के रुचायो त, तपाईँले अघि शास्त्रीयको कुरा गर्नुहुन्छ, आम हाम्रो श्रोता ग्रामीण जनजीवनमा शास्त्रीय सङ्गीत सुन्न तयार भइसकेको छैन, आधुनिक सुन्ने भर्खर भर्खर केही सहरीकरण भएका क्षेत्रमा होइन तयार हुँदैछन्, एउटा पुस्ता तयार हुँदैछ। यो त विकासको मा भइरहने एउटा भनौँ न एउटा नदीमा आउँदाखेरि एउटा छालहरू आइरहन्छन्, एक छालले अर्कोलाई पुर्दै जान्छ, यो निरन्तर गइरहने कुरा हो। सङ्गीत पनि त्यस्तै हो, संस्कृति पनि त्यस्तै हो। अब नेपाली चाहिँ के हो त भन्ने पनि सबैले बुझिसकेको छ, होइन? बाहिर जाँदा त अन्ततगत त हामीलाई त मादल चाहियो, त्यहाँ लगेर हामीले गिटार बजाएर अथवा भायोलिन बजाएर वा पियानो बजाएर त नेपाली त देखिएन। सारङ्गी नै चाहियो, एउटा मुरली नै चाहियो वा मादल नै चाहियो,
जसले गर्दा एउटा नेपालको एउटा अनुहार देखियो हैन प्रतिनिधित्व भयो यति कुराहरू छन् यो यो धरोहर चाहिँ दार्जिलिङले अझै पनि कहीँ कतै धानी रहेको छ भनेर पनि यहाँले लेख्नु भएको छ दार्जिलिङको अथवा नेपाल भनौँ न मेचीपारी 37 होला 36-37 होला हरिभक्त कटवालको एउटा इन्टरभ्यू छापिएको थियो त्यो छापिएको इन्टरभ्यूमा के लेखिएको थियो भन्दाखेरि अब नेपालका पञ्चै बाजाहरू खोज्नु जाँदाखेरि उता दार्जिलिङ असमतिर खोज्दै जानुपर्छ यता हराउँदै गयो भनेर त्यति बेलै उनले चिन्ता व्यक्त गरेका थिए यद्यपि उनी असमबाटै कटवालले कवि हरिभक्त कटवालले मलाई त्यो गजब लागिरहेको थियो त्यति बेलै पनि भर्खर भर्खरको म अलिक ठिठोली उमेरको हुँदाखेरि पनि त्यसले मलाई एक खालको प्रभाव दिएको थियो चिन्ता त उहिलेदेखि उनले त्यति बेलै भनेका थिए अब खोज्दै जाँदा त्यता जानुपर्छ भनेर यतैबाट गएका नेपालीहरू हुन् होइन म नेपाली मूल भए पनि भारतीय हुन् उनीहरूले नेपाली भाषा साहित्य संस्कृतिको लागि काम गरिरहेछन् त्यो नराम्रो होइन उनीहरूलाई पनि त त्यहाँ पहिचानको समस्या छ किनभने आफ्नो भाषा आफ्नो अब अहिले त अब चाहिँ अब त्यहाँ पनि अब हामीले चाहिँ हाम्रो 8 अनुसूचीमा बसिसकेको नेपाली भाषा हो नेपाली भाषाले मान्यता पाइसकेको स्थिति छ भनेपछि त्यो उनीहरूको त्यो एउटा पहिचान त्यो एउटा चाहिँ नि खोजी त्यो एउटा आफ्नो अपनत्व होइन पञ्चै बाजा वा सारङ्गी मादल संस्कृतिहरू विभिन्न चाडपर्वहरू त्यो नहुने कुरै भएन त्यहाँ पनि यतैबाट गएका नेपालीहरू उनीहरूले नेपाली भाषाकै लागि काम गरिरहेछ गीत सङ्गीतको लागि काम गरे सो भाइ यति बेला फेरि अर्को एउटा गीत सुनौँ जस्तो लाग्यो यहाँको आवाजमा त्यो यो अब हामीले 39 गरेका हौँ लोकबहादुर छेत्री मेरो एउटा मित्र हुनुहुन्थ्यो उहाँले र मैले गाएको कड्के आँखाले झुक्यायो मलाई कड्के आँखाले झुक्यायो मलाई सान्नानी हौ कि भनेर सान्नानी हौ कि भनेर त्यहीँ पर बुधबारे हाट भर्न गएका थियौँ अलिओ र चौतारीमा थकाइ मर्न बसेका थियौँ छिटको सारीले झुक्यायो मलाई छिटको सारीले झुक्यायो मलाई सान्नानी हौ कि भनेर अत्यन्तै मिठो होइन अब हाम्रो छिटको सारी चौबन्दी चोलो भन्नेहरू पनि अब बिस्तारी अब हामीले उही कुनै यस्ता कार्यक्रमहरूमा अथवा कुनै नाचगानमा मात्रै देख्न थालेका छौँ होइन अब पहिला त हामी छिटको सारीबाट पनि सान्नानी चिन्थ्यौँ नि त सान्नानी लागेको छिटको सारी चाहिँ यस्तो हुन्छ है भन्ने होइन तर अहिले अब कहीँ कतै व्यावसायिक रूपमै भए पनि प्रयोग त भइरहेको छ चलचित्र निर्माता निर्देशकहरूले मसँगै कुराकानीमा यही कार्यक्रममा भन्नुहुन्थ्यो अब एउटा लोकगीत त नखोजी नहुने भाषा खोज्नै पर्छ एउटा होल तपाईँको चाहिँ एउटा चलचित्र कथानक चलचित्र सुरुवात हुँदाखेरि आधुनिक एउटा आलिसान घरबाट सुरु हुन्छ र तपाईँ देख्नुहुन्छ ट्वाका बिचमा काँडा हिरो हिरोइन सबै नेपाली परिधान यहाँले लाउनु भएको जस्तै टोपी दौरा सुरुवाल च्याट्टमा चाहिँ नि ट्याक्क परेर न त्यहाँ चाहिँ हिरो नाचिरहेको हुन्छ गुन्यु चोली लगाएर हिरोइन नाचिरहेको हुन्छ क्या अनि फेरि कथा जब अगाडि बढ्छ नि त्यति बेला फेरि सुरुवात हुन्छ गजबको चाहिँ नि अहिले चाहिँ कार होइन गजबको ड्रेस गजबको चाहिँ नि अरू लुगाहरूबाट सुरु हुन्छ क्या नेपाली लोकसङ्गीत अथवा यो माटोको सुवास आउने धुन सङ्गीतको महत्त्व बल्ल उजागर हुँदैछ होइन अन्त धुन चाहिँ उसो भए अहिले यो व्यवसायीकरण भयो भनेर चित्त दुखाउनुपर्ने अवस्था होइन होइन व्यवसायीकरण त हुनुपर्छ नेपाली सङ्गीत संस्कृतिहरू व्यवसायीकरण भयो भने त होल मान्छे एउटै कुरातिर भन्दा पनि सङ्गीतमा साहित्यको पनि व्यवसायीकरण हुनु पऱ्यो सङ्गीतको पनि हुनु पऱ्यो खेलकुदको हुनु पऱ्यो अन्य विधाहरूको पनि हुनु पऱ्यो अब समग्र रूपमा विकास सर गएको चाहिँ त्यो हो नि त मुलुकको सन्दर्भ हामी अन्त्यमा छौँ यहाँको यो जुन प्रकाशोन्मुख कृति छ गीत परिशीलन हजुर
के छ यसमा छोटो एक वाक्यमा बताइदिनुहोस्। यसभित्र मैले विभिन्न व्यक्तिहरूको विभिन्न कृतिकारहरूको कृतिमा लेखेको भूमिका टिप्पणी समालोचना छ, 36 छ त्यसभित्र। सङ्गीत समालोचना भन्नुभयो, सङ्गीतभन्दा पनि गीतमा, गीत यसको भएको हुनाले कतिपयले गीत सङ्ग्रह निकाल्नु भएको छ होइन, त्यही कतिले कथा लेख्नु भएको छ, कतिले उपन्यास, त्यसको भूमिका भएको हुनाले यसलाई गीत परिशीलन भनेर, बढी जस्तो चाहिँ गीतको भएको हुनाले गीत परिशीलन, गीतको चाहिँ बारेको साङ्गो पाङ्गो मेरो एउटा समीक्षा कृति हो त्यो। हस्, शुभकामना, यो कृति सफल रहोस्, सबैले यसलाई पढ्न पाउन्। हस्, र तपाईँको यो जुन लेखन यात्रा छ, सङ्गीत यात्रा छ, यो निरन्तर अगाडि बढिरहोस्। हस्, नेपाली सङ्गीत, नेपाली संस्कृति फलिरहोस्, फुलिरहोस्। यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। धन्यवाद छ। अब एभेन्युजमा आठा पाँचो भन्ने चलन छ नि, वान्स अ ब्लू मुन नै त अब नभनौँ, अब वान्स अ फोर्ट नाइट पनि नभनौँ, 15 दिनमा एकचोटि म आएको छुइनँ, सायद भयो होला 2-3 वर्ष पछाडि आइयो होला होइन, बेला मौकामा एउटा एभेन्युजले संस्कृति सम्बन्धी साहित्य वा नेपाली सङ्गीतका बारेमा मसित कुराकानी मा एउटा द्वारा चाहिँ एउटा श्रोता दर्शक सामु पुग्ने एउटा चाहिँ एउटा यो पनि छँदैछ है, छँदैछ है भन्ने एक किसिमको आभास दिने एउटा मौका दिनुभयो। त्यसको लागि सरोजी इन्टायर टिम अब एभेन्युज लाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ सङ्गीतकार बुलु मुकारुङ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।